हेलो साथीहरु, आज चाहिँ म तपाईहरुलाई चाहिँ लगभग 1,50,000 देखि 1,70,000 सम्म चाहिँ पर्ने एउटा गेमिङ तथा स्ट्रिमिङ अनि यसमा चाहिँ 4K एडिटिङ पनि गर्न सक्नुहुन्छ। यस्तो पीसी बिल्ड चाहिँ गर्न गइरहेको छु र तपाईहरु पनि यस्तो पीसी बिल्ड्स सँग चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ हैन, हजुरहरु पनि यस्तो गेमिङ पीसी बनाउन चाहनुहुन्छ भने चाहिँ म पार्ट्सहरु चाहिँ हजुरलाई सजेस्ट गर्ने छु। र हजुरहरु मेरो च्यानलमा पहिलोचोटी हुनुहुन्छ अथवा मेरो च्यानललाई चाहिँ अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला अनि लाइक शेयर कमेन्ट पनि गरिदिनु होला। ल सुरु गरौँ। र सबभन्दा पहिला चाहिँ मैले लिएको छु प्रोसेसर लिएको छु Ryzen 7 2700X। यसमा रहेको छ तपाईको चाहिँ 8 कोर 16 थ्रेड 8 कोर 16 थ्रेड भएको भएर चाहिँ यो पीसीले चाहिँ जस्तोसुकै गेमहरु ह्यान्डल गर्छ। तपाईहरुले चाहिँ PUBG भयो, GT5 भयो हैन, फ्री फायर देखि लिएर हरेक कुराहरु चाहिँ लगभग 80 fps भन्दा माथि नै लगभग 100 fps आसपास चाहिँ खेल्न सक्नुहुन्छ। त्यसपछि मैले मदरबोर्ड चुज गरेको छु। कुनै पनि तपाईले एसरक यामासा अथवा गिगाबाइटको चाहिँ B550 PCI Gen 4 भयो भने अझ बेस्ट हैन। Gen 3 चाहिँ अब 20 देखि 25,000 सम्मको कुनै पनि गेमिङ मदरबोर्ड चाहिँ चुज गर्नु होला। B550 चाहिँ किन भन्दाखेरि तपाईले चाहिँ अब Ryzenले 5000 सिरिज चाहिँ प्रोसेसर निकालेको छ। त्यो प्रोसेसरमा तपाईले अपग्रेड गर्न चाहनुभयो भने चाहिँ सजिलै लाग्छ र B450 पनि त्यसमा पनि हुन्छ हुन त हैन, तर त्यसमा चाहिँ बायोस अपडेट गर्नुपर्ने हुन्छ। सो B550 लिनुभयो भने बेस्ट। र्याम लिएको छु कोर्सेयरको हैन 16GB को 3200 MHz को। अहिले 16GB चाहिँ अब मिनिमम गेमको लागि चाहिँ आवश्यकै पर्न थालिसक्यो र भिडियो एडिटिङको लागि त अब 32GB 64GB हैन यस्तो आवश्यक पर्छ। जस हाम्रो 16GB भयो भने स्मुथ तरिकाले गेमहरु रेन्डर भिडियो एडिटिङ गर्नु पर्यो भने जस स्मुथ हुन्छ। त्यस्तै अब ग्राफिक कार्ड लिएको छु मैले चाहिँ यहाँ 1660 सुपर, जसको प्राइस चाहिँ अब 35 देखि 40,000 सम्म पर्छ हैन। यो चाहिँ अब DDR6X वाला लिनु होला 6GB को, अथवा सक्नुहुन्छ भने RTX 3060 Ti लिनुभयो भने बेस्ट हुन्छ। तर त्यो ग्राफिक कार्ड चाहिँ अहिले नेपालमा निकै महँगो छ, लगभग अब 70 देखि 80,000 त्यस्तैमा बिकिरहेको छ। त्यो भन्दा अझ माथि पनि होला सायद हैन, तर त्यसको प्राइस घटेर चाहिँ लगभग अब 50 देखि 60,000 सम्म आयो भने चाहिँ तपाईहरुले आँखा चिम्लेर लिनु होला। त्यस्तै SSD लिएको छु 500GB को NVMe Gen 3 SSD हैन। यो चाहिँ अब तपाईले चाहिँ अब PNI को SSD लिनुभयो भने NVMe चाहिँ 10 देखि 12,000 पर्छ होला। अब ब्रान्ड हेरी छ हैन, कुनै एउटा नाम चलेको ब्रान्डको लिनुभयो भने बेस्ट हुन्छ। जस्तो अब Samsung को लिनुभयो भने त अब महँगै पर्छ है। अब हार्ड डिस्क लिएको छु 1TB को। तपाईलाई कति चाहिने हो हैन, गेमहरु अब कति धेरै डाउनलोड गर्नुहुन्छ अथवा अब भिडियो एडिटिङको चाहिँ अब भिडियो देखि लिएर हरेक कुरा यति धेरै छ भने चाहिँ तपाईले अब 2-3 TB नै लिनु होला। र 1TB को चाहिँ लगभग 6000 देखि 5000 देखि 6000 सम्म पर्न आउँछ। पावर सप्लाई चाहिँ तपाईहरुले चाहिँ लगभग अब 650 देखि माथि नै लिनु होला, 750 लिनु होला। पछि फ्युचरमा चाहिँ अपग्रेड गर्न चाहनुभयो भने चाहिँ त्यो पावर सप्लाई चाहिँ फाल्न नपरोस्। लगभग 750 वाटको चाहिँ तपाईको अब कोर्सेयर कुलर मास्टर हैन, नाम चलेको ब्रान्डहरु यो गाम्डियसहरुको लिनु होला। लगभग 750 वाटको चाहिँ तपाईको कति पर्न आउँछ भन्दाखेरि 15 देखि 20,000 सम्म पर्न आउँछ। गाम्डियसहरुको किन्नुभयो भने त अब 10-12,000 मा नि आउँछ होला सायद। त्यसपछि अब कुलर चाहिँ अब यसमै अब यो CPU सँगै आउने स्टक कुलर चाहिँ मैले युज गर्न लागेको छु। र तपाईहरुले चाहिँ अब अलि राम्रो कुलर चाहिँ 5 देखि 10,000 सम्म राम्रो कुलर
पाउनुभयो भने किन्न सक्नुहुन्छ। र अब बाँकी रह्यो हाम्रो के भन्दाखेरि केस चाहिँ तपाईले निकै राम्रो एयर फ्लो भएको चाहिँ केस लिनु होला। लगभग अब 4-5 हजारमा तपाईहरुले चाहिँ अब अनलाइनतिर अफलाइनतिर ट्राई गर्नुपर्ने हुन्छ। तर नेपालमा अलि केसहरु अलि महँगै छ, लगभग अब 10,000 चाहिँ हाल्नुपर्ने हुन सक्छ। जस तपाईहरुले चाहिँ 5-6 हजारमा राम्रै केस पाउनुहुन्छ होला खोज्नुभयो भने। अब किबोर्ड माउस अनि हेडसेटहरु चाहिँ तपाईले अब फ्यान्टेकको हैन थुप्रै ब्रान्डहरु छन्। म चाहिँ तपाईहरुलाई फ्यान्टेकै लिनु भन्न चाहन्छु। यो चाहिँ निकै फेमस छ यो किबोर्ड माउस र हेडसेटहरुमा। र अब अरु अब छिटेका अब कुनै अब त्यस्तो पार्ट्सहरु चाहिँ तपाईहरुले एड गर्दाखेरि लगभग अब 1,70,000 जति भेट्छ। अब तपाईहरुले अब फुल एचडी मनिटर अब 120 हर्ट्जको अथवा 75 हर्ट्जको गेमिङ मनिटर आइपीएस गेमिङ मनिटर चाहिँ अझ खोज्नुभयो भने एड गर्नुभयो भने लगभग अब 220 जति अब 220 जति जान सक्छ। र तपाईहरु पनि अब PUBG अब स्ट्रिमिङ गर्न चाहनुहुन्छ, एउटा गेमर बन्न चाहनुहुन्छ भने चाहिँ यो चाहिँ तपाईहरुको लागि बेस्ट बिल्ड हुन सक्छ। र तपाईहरु अब भिडियो एडिटिङ पनि गर्न सक्नुहुन्छ हैन। अब अरु अब नर्मल कामहरु त अब तपाईले अब कोड टु डु पनि गरिहाल्नुहुन्छ हैन। तपाई अब प्रोग्रामरहरु हो हैन, अब कोडिङ सुडिङ गर्नुहुन्छ भने पनि यो तपाईको लागि बेस्ट अप्सन हो। र यति नै थियो साथीहरु। के त्यस्तो नबुझेको कुराहरु छ भने कमेन्टमा सोध्न सक्नुहुन्छ। अनि मेरो च्यानल चाहिँ प्लिज सब्स्क्राइब गरिदिनु होला, किनकि अब नेपाली अब यस्तो टेक्निकल च्यानलहरुलाई चाहिँ खासै सब्स्क्राइब गरेको पनि पाइदैन हैन। अनि तपाईहरुले सब्स्क्राइब गरिदिनु भयो, लाइक कमेन्ट गरिदिनु भयो भने हाम्रो लागि चाहिँ हौसला हुन्छ। र साथीहरुले बुझिसक्नु होला मेरो कुरा। र यति नै थियो साथीहरु, अर्को भिडियोमा भेटौँला। हस् त, बाइ बाइ। The red team is leading as domination enters the second half.